स्यामसङले आफ्नो ए सिरिजको नयाँ ब्रान्ड स्मार्टफोन स्यामसङ ग्यालेक्सी A42 लाई चाहिँ लन्च गरिसकेको छ र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न सक्नेछौँ र फोन एकदमै इन्ट्रेस्टिङ रहेको छ। स्यामसङ कम्पनीको तर्फबाट चाहिँ एकदमै सस्तो 5G स्मार्टफोन रहेको छ जो एकदमै कमालको कुरा हो र हुन त 2021 भर्खरै लागेको छ। स्यामसङले अरू स्मार्टफोन पनि निकाल्ला आगामी दिनहरुमा, तर पनि अहिलेसम्ममा चाहिँ स्यामसङ कम्पनीको तर्फबाट चाहिँ एकदमै सस्तो 5G स्मार्टफोन रहेको छ जो एकदमै कमालको कुरा हो र आज यसैको बारेमा कुरा गर्नेछु। अरू के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सक्नेछौँ र नेपाली बजारमा चाहिँ यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। स्यामसङ ग्यालेक्सी A42 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.6 इन्चको HD+ सुपर एमोलेड 720x1600 पिक्सल स्क्रिन रेजुलेसनका साथ चाहिँ डिस्प्ले देख्न सकिन्छ र यसको ओभरअल डिजाइन बिल्ड क्वालिटी र डिस्प्लेको बारेमा कुरा गर्ने हो भने बिल्ड क्वालिटी त एकदमै राम्रो रहेको छ। जुन पछाडिपट्टि प्लास्टिक फ्रेमले डिजाइन गरिएको छ, 60 हर्ट्जको रिफ्रेश रेट देख्न सकिन्छ र यसको डिस्प्ले भने त्यति खासै इन्ट्रेस्टिङ केही पनि रहेको छैन, त्यति नराम्रो पनि भन्न मिल्दैन र त्यति राम्रो पनि रहेको छैन। डिसेन्ट डिस्प्ले देख्न सकिन्छ जसमा चाहिँ HD+ रेजुलेसनका साथ चाहिँ देख्न मिल्छ, जसमा सुपर एमोलेड डिस्प्ले देख्न मिलेको छ जो एकदमै राम्रो कुरा पनि हो र फुल HD+ रेजुलेसनका साथ चाहिँ देख्न मिलेको भए चाहिँ एकदमै राम्रो कुरा चाहिँ हुने थियो। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 10 देख्न सकिन्छ र प्रोसेसर भने एकदमै कमालको रहेको छ, किनभने स्यामसङका स्मार्टफोन क्वालकमको प्रोसेसरका साथ देख्न मिल्छ भने चाहिँ एकदमै कमालको कुरा हो। जो यसमा पनि क्वालकमको स्न्यापड्रेगन 750 प्रोसेसर देख्न मिल्छ जो एकदमै पावरफुल प्रोसेसर रहेको छ, जसमा 5G को सपोर्ट पनि रहेको छ र गेमिङ पर्फर्मेन्स पनि एकदमै राम्रो देख्न सकिन्छ। स्यामसङको योभन्दा पहिला चाहिँ स्यामसङ ग्यालेक्सी M51 पनि आएको थियो जो एकदमै राम्रो सेलिङ भएको थियो 2020 मा, त्यसमा पनि क्वालकमकै प्रोसेसर देख्न मिलेको थियो। आजभोलि चाहिँ स्यामसङले आफ्नो प्रोसेसरहरू भने युज गर्न छोडेको छ, किनभने त्यो प्रोसेसरहरूमा क्यामेरा त राम्रै देख्न मिल्थ्यो तर गेमिङ पर्फर्मेन्स भने स्यामसङका प्रोसेसरहरूमा त्यति राम्रो देख्न मिल्दैन। त्यसैले चाहिँ स्यामसङले चाहिँ क्वालकमका प्रोसेसरहरू युज गर्न थालेको छ जो एकदमै राम्रो चाहिँ गेमिङ पर्फर्मेन्स चाहिँ हामीले देख्न मिल्छ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 4वटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा भने 48 मेगापिक्सलको देख्न सकिन्छ र सेकेन्ड क्यामेरा भने 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगलका साथ र थर्ड क्यामेरा 5 मेगापिक्सलको माइक्रो सेन्सर र फोर्थ क्यामेरा पनि 5 मेगापिक्सल डीप सेन्सर का साथ देख्न सकिन्छ र यसको सेल्फी क्यामेरा पनि एकदमै कमालको रहेको छ। हुन त 2021 मा यति त आउनै पर्छ, तर पनि प्राइजिङलाई हेर्ने हो भने त यसको क्यामेरा फिचरहरू ठीकठाक नै मान्नुपर्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। प्राइजिङलाई हेर्ने हो भने हुन त स्यामसङ कम्पनीका स्मार्टफोनहरूमा क्यामेरा फिचरहरू एकदमै राम्रो नै देख्न मिल्छ, क्यामेरा क्वालिटी पनि एकदमै राम्रो देख्न सकिन्छ र यसमा पनि एकदमै हामीले राम्रो नै देख्न मिल्नेछ। जुन सेल्फी क्यामेरा भने यसमा एकदमै कमालको रहेको छ। यो भन्दा पहिला चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ हामीले स्यामसङका 16 मेगापिक्सलको फ्रन्ट क्यामेराहरू देख्न मिल्थ्यो, तर यसमा भने 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न मिलेको छ। जुन सेल्फी क्यामेरा एकदमै कमालको कुरा हो र सेल्फी लभरहरूका लागि पनि एकदमै राम्रो स्मार्टफोन रहेको छ। र ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप पनि एकदमै पावरफुल देख्न सकिन्छ, जो 5000 mAh को ब्याट्री, 15 वाटको चार्जर, USB टाइप C पोर्टका साथ र 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। र ओभरअल ब्याट्री ब्याकअपको बारेमा कुरा गर्ने हो भने ब्याट्री ब्याकअप त एकदमै राम्रो देख्न सकिन्छ, तर यसमा एउटा कुरा चाहिँ मलाई कति पनि चित्त बुझेन, जो यसमा 15 वाटको चार्जर, 5000 mAh को ब्याट्रीको लागि 15 वाटको चार्जर त एकदमै नर्मल चाहिँ मान्नुपर्छ। हामीले 5000 mAh को ब्याट्री चार्ज गर्नलाई 15 वाट चार्जरबाट चाहिँ 2 घण्टा चाहिँ लाग्न सक्छ र ब्याट्री ब्याकअप चाहिँ राम्रो रहेको छ, तर चार्जर चाहिँ किन कम गरेको हो त्यो चाहिँ मलाई पनि थाहा भएन कम्पनीले के कारणले गरेको। हुन त 5G स्मार्टफोन दिएको कारणले चाहिँ त्यसलाई अलिकति डाउन चाहिँ गरेको होला, तर मलाई यो पनि कति पनि मन परेन। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ अरू कन्ट्रीमा 3वटा भेरिएन्टमा देख्न मिलेको छ, जो 6GB + 64GB, 8GB + 128GB र 8GB + 256GB स्टोरेजका साथ चाहिँ देख्न मिलेको छ। तर हाम्रो नेपाली बजारमा भने एउटा मात्र भेरिएन्ट देख्न मिल्छ भन्ने कुराहरू आएको छ, जो 8GB + 128GB। त्यो भन्दा लो भेरिएन्ट पनि देख्न सम्भावना चाहिँ रहेको छ, तर अहिले कुनै लिक्स र रुमरलाई हेर्ने भने अहिले कुनै अफिसियली अपडेट भने आएको छैन। तर 6GB + 64GB वाला नेपाली बजारमा लन्च भयो भने चाहिँ हामीले अराउन्ड 40,000 सम्म चाहिँ देख्न मिल्नेछ र जो 8GB + 128GB को भने 50,000 सम्म चाहिँ हामीले नेपाली बजारमा देख्ने सम्भावना रहेको छ। तर यही प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा यो स्मार्टफोन आयो भने त 5G लाई हेर्ने हो
भने त ठिकै हो, यो प्राइसमा 5G स्मार्टफोन देख्न मिलेको भनेको कमालको कुरा नै हो। तर हामीलाई 5G भन्दा पनि स्मार्टफोनमा फिचर स्पेसिफिकेसन चाहिँ राम्रो हुनुपर्छ। प्राइसिङलाई हेर्ने हो भने त्यस्तो नराम्रो पनि भन्न मिल्दैन यो स्मार्टफोन। स्यामसङ कम्पनीका अरू फिचर स्पेसिफिकेसन क्यामेरा त राम्रो नै रहेको छ, स्मार्टफोनमा ब्याट्री ब्याकअप पनि राम्रो नै रहेको छ, तर यसमा चार्जर भने एकदमै लो चाहिँ दिएको छ। हजुरहरू भने स्यामसङ ग्यालेक्सी A42 लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र जुन प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुने भनिएको छ त्यो प्राइस भने हाम्रो नेपाली बजारका लागि कतिको सुइटेबल रहेको छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।